आमा खलाइ साइड त मात्रै होला अरे ओ काली के पुजारी, हमारी भी एक बात सुनते जाओ। छिपकली की बच्ची कभी मगरमच्छ नहीं बन सकती और दीवार पर रेंगते रेंगते ही मर जाती है। हेलो एभ्रिवान, व्हाट्स अप, वेलकम बैक टु अनदर एपिसोड अफ जीवन राई। र अहिले चाहिँ म बिरगन्जको भानु चौक यानी कि बस पार्क छिर्ने मेन चौकमा छु है गाइस। भानु चौक, लुक एट दिस। या सही छ ल, अहिले चाहिँ बाटो सब पिच भइसकेको छ है। यहाँ खाल्टा खुल्टी थियो पहिला, लास्ट अहिले चाहिँ बिरगन्ज बस पार्क व्यवस्थित भइसकेको छ। बिहान चिया मात्रै राख्नुहुन्छ कि बिहान होइन बिहान चिया मात्रै बेलुका अन्डा होइन? हाम्रो बिरगन्ज बस पार्कको सबभन्दा पुरानो व्यापारी है, मैले चिनेकै 10-12 वर्ष भइसक्यो मलाई। एकदम सही हुनुहुन्छ है। दिस गाइज, मैले चाहिँ सुमो चलाउने बेलादेखि नै चिनेको होला है। चिया एकदम सही बनाउनुहुन्छ, बिहान चियासा खाइन्छ उहाँकोमै। सुपर वर्ष देख्नु पनि काउन्टर गाइज है। यहाँ चाहिँ है यो बिरगन्जदेखि काठमाडौँको लागि A1 नाइट एसी तथा डिलक्स बसहरू रेडी छन् है गाइज। सो गाइज A1 बसहरू छ अनि A1 गुरुजीहरू हुनुहुन्छ है नाइट बसको, त्यसमध्ये जीवन राई पनि एक हो है गाइज आजको लागि। A few moments later. 7 बजिसकेको छ गाइज। अहिले चाहिँ हामी यो भन्सार नजिकै यहाँनिर पेसेन्जर रिसिभ गर्न आइपुगेका छौँ है। नेपाल इन्डियाको भन्सार अलिक पर छ, त्योभन्दा हामी अलिक वरै रोकेका छौँ। त्योभन्दा उता हामीलाई जान एलाउ छैन गाइज है। सो त्यही भएर यहीँ वेट गर्दैछौँ हामी पेसेन्जरको है। पेसेन्जरहरू आउनुहुन्छ टक्क, त्यसपछि बस पार्क जाने, त्यहाँ पनि फुलफिल गर्ने अनि काठमाडौँको लागि। सो गाइज यहाँ लगेज लोड हुने काम हुँदैछ है अब भन्सारमा। लुक एट दिस, मैले ड्राइभिङ गर्न गइरहेको नाइट बस यही हो है गाइज। सुपर वर्षा नाइट डिलक्स, फुल्ली LED लाइट लोडेड गाइज। लुक एट दिस, सही छ नि त गाडी? या वाउ, लाइटिङ सिस्टम चाहिँ खतरा छ गाइज भन्सारनिरको है। उज्यालो हेर्नुहोस् टक्क लाएर चारैतिर। सही हो ल, 7:34 भइसक्यो गाइज। अब यहाँबाट हामी केही मिनटमा निस्किन्छौँ है। A few moments later. यहाँ बिरगन्ज बस पार्कबाट अब नाइट बसहरू भट्टाभट निस्किने टाइम हुँदैछ है। अब 8 भइसकेको छ। अब लगभग केही बेरमा अब निस्किहाल्छौँ हामी बस पार्कबाट। अब यात्रा सुरु हुँदैछ है बिरगन्ज टु काठमाडौँको नाइट बस जर्नी गाइज। नाइट बस ड्राइभिङ जर्नी है। सो हजुरहरूले पक्क माया गरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला। बाटोको अवस्थाहरू के छ अब हेर्दै हेर्दै जानेछु। जे जे देखिन्छ हजुरलाई देखाउने नै छु है। नाइट भ्लग हो गाइज। अब दिउँसो जस्तो क्लियर नहोला, त्यही पनि अब माया गरेर हेरिदिनु होला है गाइज। रेडी फर जर्नी।
म चाहिँ अहिले पत्लै आइपुगेँ है। मेरो फेभरेट प्लेस मध्ये एक पत्लै अब हजुरलाई थाहा छैन, मैले धेरै भ्लगहरूमा समेटेर हुन्छ है यो पत्लैयाको यो पोलो पार्क। रातिको अवस्था हेर्नुहोस् सही छ है। यता राइट लाग्यो भने चाहिँ हामी पूर्वतिर लागिन्छ है। अब सिधै गयो भने हामी काठमाडौँतिर है। गाइस यो चितवनको झुझुरे भन्ने ठाउँमा आएर तेल हाल्ने काम हुँदैछ है। बासुकी पेट्रोल पम्प टक्कमा यहाँ तेल फुल गर्ने अनि यहाँबाट अगाडि बढ्ने है गाइस। 156.47 लिटर। त्यहाँतिर तेर्स्या छ एउटा बसै। ओहो एक्सिडेन्टै भयो क्या मान्छेहरू गर्ने सबै। जाऊ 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 ट्र्याक्टर आमा खराइ साइड त होला ट्र्याक्टर साइडमा ठोकेछ। पानीले नदेखेर होला साधारण त एक्सिडेन्टहरू भन्ने जस्तो भइरहेको छ गाइज है। तर भइरह्यो भने टाइममा आफ्नो काममा हेलचेक्राइ गर्न त हुँदैन नि गाइज है। प्रायः यो ट्र्याक्टरहरूको चाहिँ पछाडिपट्टि ब्याकलाइटहरू नहुने भएको भएर चाहिँ अलिकति डर हुन्छ गाइज। राति हाइवेमा चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ है। सो हजुरहरूले केयर गरेर ड्राइभ गर्नु होला, एकदम के हुनसक्छ होइन। एक्सिडेन्ट हुनुभन्दा अगाडि नै सचेत भएको धेरै राम्रो हुन्छ है। सो हजुर कसै बुझ्दैन होला। म पनि अब धेरै बोल्न चाहिन्न, ड्राइभिङमा छु गाइज है।
म अहिले भागीरथ होटलमा आइपुगेको छु मुग्लिनको। यहाँको रोटी र दाल फ्राई अनि भिन्डीको र आलुको भुजिया खतरा हुन्छ क्या चाहिँ। त्यो आज साथी छैन हेरौँ। अहिले मुग्लिनमा आएर यो भागीरथ होटलमा अब यहाँ रोटी लिन आएको। अहिले रातको 1:20 भइसकेको छ गाइज है। सब रोटी छुट्टी खाने आफ्नो यात्रालाई कन्टिन्यू गर्ने। अघि बाटोमा एउटा एक्सिडेन्ट देखियो है, बहुत धरामा लाग्यो। त्यसैले एकदम केयर गर्नु होला गाइज है। ड्राइभिङ गर्ने बेलामा चाहिँ सानोभन्दा सानो मिस्टेकले ठुलो क्षति हुनसक्छ। अलिक ब्याड लाग्यो। पानी पनि परिरहेको छ सिमसिम। खतरा मिठो हुँदो रहेछ है। बाफ्रे टक्क रोटी दाल फ्राई भुजिया। गाइज अब खाना खाएर खाबाट निस्किनु आएको है। धन्यवाद साउजी तपाईँलाई है, यस्तो रोटी खुवाउनुभयो। हाम्रो मुग्लिनको भागीरथ होटेल खतरा सही आइटमहरू पाउँदो रहेछ यार। ओ माई गड साथीहरू हेर्नुहोस् ल, तराईमा गर्मीले बर्बाद बनाइसक्यो। लास गर्मी चाहिँ तराईमा है, हजुर थाहा छँदैछ होला। अनि हेर्नुहोस् यहाँनिर नभए उकालोमा हुस्सु लाएर खतरा चिसो छ क्या। सही हो गाइज सही। ल अहिले हामी नागढुङ्गाको उकालो चढ्दैछौँ है। यो नागढुङ्गाको उकालो चढ्ने क्रममा यहाँनिर एउटा सुरुङ मार्ग बन्दैछ गाइज है। सुरुङ मार्ग हजुर सबैले देखिरहनु भएकै होला बाटो हिँड्ने आउने जाने क्रममा। यो सुरुङ मार्गले कहिले पूर्णता पाउने होला गाइज है। अनि हामी पनि सर र सुरुङ मार्गको बाटो भएर गाडी लिएर कहिले काठमाडौँ पुग्ने होला। सो ए सरकार छिटै सुरुङ मार्ग बनाइदिनु पर्यो। भाइसँग छ, भाइसँग एकछिन भाइ आउँछ, भाइ राखेको छ कि। सो फाइनली गाइज हामी नागढुङ्गा चेक पोइन्टमा आइपुगिसकेका छौँ है। अब गाडी चेकिङ हुँदैछ। अब अहिले चाहिँ बिहानको 5:15 भइसकेको छ है। हुस्सु लगाइरहेछ गाइज यहाँ चाहिँ। तराईमा लास्ट गर्नु छ, यहाँ चाहिँ हुस्सु लगाइरहेछ। खत्रै हो क्या। मर्निङ गाइड है, गुड मर्निङ भन्नु पऱ्यो अरे। उज्यालो भइसकेको छ। कलङ्की आइपुगेँ म अहिले। हाम्रो यहाँ पेसेन्जरहरू ओर्लिँदै हुनुहुन्छ है। म चाहिँ अहिले बालाजु चोक आइपुगेको छु। अब यहाँ पेसेन्जर ओर्लिँदैछ, सामान पनि झार्नु छ एकछिन है। अब त्यसपछि हामी बस पार्कभित्र छु एकछिनमा। अहिले चाहिँ मर्निङको 6-7 भयो है। 6:07 गयो। सब प्लास्टिकको बाटो मात्रै हो यो। सस्तो पर्छ क्या उता है तराईतिर। कम्पनी चाहिँ छ त गण्डकमा। ए कारखाना सिधा
सब प्लास्टिकको बाटोहरू आउँदो रहेछ गाइज यसरी नाइट बसमा है गण्डकबाट कम्पनी छ अरे त्यहाँनिर बस जरो ढोका लिन्छ ढोका ढोका ल ल लास्ट स्टेसन झरौँ सबजना सो फाइनली गाइज अब आजको ड्युटी ओभर भयो है अब कस्तो लाग्यो होला आजको भ्लग हैन अहिले चाहिँ म काठमाडौँ बस पार्क आइसकेको छु सो अब यति भन्दै आजको भ्लग पनि अब इन गर्ने है गाइज आजको नभनौँ अहिलेको बिहानको भ्लग इन गर्ने अब जाने एकछिन रेस्ट गर्ने हो अनि एकछिनपछि उठेर खानासाना खाइन्छ फेरि अनि फेरि सुतिन्छ दिनभरि त्यसपछि बेलुका नाइट ड्युटी फेरि सुरु हुन्छ गाइज त्यसको पनि भ्लग ल्याउँछु है अब नेक्स्ट पार्ट आज बेलुकाको चाहिँ अब अर्को नेक्स्ट पार्टमा भ्लग ल्याउँछु सो यति भन्दै अहिलेलाई चाहिँ यही बस पार्कभित्रबाट बाई बाई है गाइज लभ यु अल एन्ड कमेन्ट चाहिँ अवश्य गर्नु होला है त ओके बाई